उनीहरूको भविष्य, उनीहरूको पेटमा लात हानियो, उनीहरूमा टाउकोमा वज्र हानियो र तिमीहरू त भगवानकै पालादेखि तिमीहरू दलित हुन पर्या छ, तिमीहरू गरिब हुनु पर्या छ, यो त भाग्यको खेल हो भन्ने कुरातर्फ मान्छेहरूलाई धकेलिन थालियो। अघिल्ला आयोगहरूले बैठकै पछि भत्ता खान्थे। यसपटक यो आयोग नै, गेवाली आयोग नै यो हो, उसले बैठक भत्ता यसले लिँदैन। तपाईँहरूलाई व्यक्ति मन पर्या छैन भने व्यक्ति परिवर्तन गर्नुहोस्, कोही बात छैन। तपाईँ छोड्न तयार हुनुहुन्थ्यो? म छोड्न तयार थियौँ, हामी अगाडि बढ्दै थियौँ। आयोग विघटन गरेर व्यक्ति फेर्न थियो, तपाईँका कार्यकर्ताहरूको म्यानेज गर्नु केही थियो भने हामीलाई हटाइदिएको भए हुन्थ्यो। तर आयोग नै किन विघटन गर्नु? जुन पार्टीको नेता 30औं वर्षसम्म निर्वाचित हुँदैन, अधिनायकवाद लाग्छ र अनिर्वाचित संस्थाको अध्यक्ष बनेर शासन गर्छ, ऊ चाहिँ अग्रगमनकारी हुन सक्छ? यो आयोग सफल भयो भने यसले उता केन्द्रित हुन्छ भन्ने कुरा राजनीतिक, तुच्छ राजनीतिक स्वार्थसँग जाँचेर उहाँहरू सायद यो काममा पुग्नु भयो होला। हिजो नाकाबन्दीको बेलामा नाकाबन्दी भन्न नसक्ने महानुभावहरू अहिले तुइन काटेर मान्छे मार्दा एक शब्द प्रोटेक्ट गर्न नसक्नेहरूले यो देशको राष्ट्रियता, यो देशको संरक्षण गर्छन्? पत्याउनुहुन्छ तपाईँ? एमाले रूपी वृक्ष यो जनताको, नेपाली जनता, नेपाली धरतीमा दह्रो गरी जरा गाडिएको छ। दह्रो गरी जरा गाडिएका हुनाले यसका केही हावाहुरीले पातहरू लछारिन्छन्, हाँगाहरू भाँचिन्छन् होइन, तर पनि यो एमाले रूपी वृक्ष अनेकौं षड्यन्त्र, तिग्डम, अनेकौं घात प्रतिघातलाई चिर्दै पुनः फेरि सशक्त धुलो टक्टकाएर पुनः उठेर नेपाली जनताको बीचमा स्थापित हुन्छ। तपाईहरुले राजनीतिक स्वार्थका आधारमा आफ्ना कार्यकर्तालाई मात्रै दिन थाल्नुभयो भन्ने? अनि सुकुम्बासी कुनै पार्टीको हुन्छ? हामीले छुट्याएका थियौँ फर्म भर्न होइन, यो काङ्ग्रेसको यसलाई नभर, यो राप्रपाको यसलाई नभर होइन, यो चाहिँ मधेसीवादी पार्टीको, समाजवादी पार्टीको मान्छे हो नभर भनेका थियौँ। नमस्ते, म मोरा शर्मा। सरकारले हिजो मात्रै भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरिदिएको छ। लगभग 13 महिना अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन गरिएको यो आयोग सरकारले खारेज गरेपछि यसको असर चाहिँ अब के हुन्छ? 13 महिनासम्म भूमि सम्बन्धी समस्या समाधान आयोगले के काम गर्यो र के काम गर्न बाँकी छ? अब यो खारेज हुँदा चाहिँ कस्तो खालको वर्गलाई समस्या पर्छ? आज हामी यही विषयमा मूलतः कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी गेवाली। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सरकारले चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोग हिजो मात्रै खारेज गरिदियो। यो चाहिँ तपाईँहरूले 13 महिनासम्म खास के काम गर्नुभयो, के भयो त? अब 13 महिनामा धेरै ठुला कामहरू भए। पहिलो कुरो, हामीले जुन खालको सिस्टम बनाएको थियौँ कामलाई अगाडि बढाउने, त्यो कामको सन्दर्भमा देशका 753वटा हाम्रो पालिकाहरू छन्, महानगर, गाउँ, नगरपालिका, गाउँपालिकाहरू समेत गरेर 753वटा छन् भने हामीले 743वटा पालिकासँग यो काम हामीले गर्ने भनेर भनेको 743वटा पालिकासम्म तपाईँहरूको काम नेटवर्क चाहिँ कनेक्सन भइसकेको छ। 743वटा हामीले यो अवधिमा 13 महिनाको अवधिमा देशको, तपाईँलाई थाहा छ यो बीचमा बाढी, पहिरो, कोभिड पहिलो, दोस्रो होइन, अब तेस्रोको असर। हाम्रै आयोगका अध्यक्ष नै यस बीचमा कोभिडकै कारणले देहावसान भयो। सत्मानपूर्ण म उहाँलाई सम्झना चाहन्छु र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आयोगकै कामकै सिलसिलामा लाग्दा उहाँ संक्रमित हुनुभयो, बित्नुभयो। अरू 50औं जना आयोगका सदस्यहरू, जिल्ला समितिमा रहेर काम गरिनुभएका सदस्यहरू संक्रमित हुनुभयो। तल फिल्डमा काम गर्ने कैयौं सयौं व्यक्तिहरू संक्रमित हुनुभयो। अनेकौं खालका अप्ठ्याराका बीचमा मान्छेहरू ठप्पै घरबाट निस्केका थिएनन्, निस्किन नसक्ने स्थिति थियो। तर पनि हामीलाई के लाग्यो भने राज्यको यो काम, बाढी भनेर, पहिरो भनेर, जाडो भनेर, गर्मी भनेर बसेर यो काम त हुँदैन। यस्तो स्थितिमा पनि हामी अगाडि बढ्नुपर्छ भनेर देशका सबै पालिकाहरूसँग हामी केन्द्रित भयौँ। नम्बर 1, हाम्रो कार्यविधिमा के व्यवस्था छ भन्दाखेरि स्थानीय पालिकासँग मिलेर यो काम गर्ने भनेको छ। स्थानीय पालिकाले त्यो समझदारी पत्रमा के उल्लेख छ त भन्दाखेरि स्थानीय पालिकाको दायित्व के हो भन्ने कुरा परिभाषित गरिएको छ। नम्बर, स्थानीय पालिकाले आफ्नो पालिकाभित्रको भूमिहीन सुकुम्बासी को
त्यो उसले पहिचान गर्नुपर्छ नम्बर 1। अनि पहिचान गरे अव्यवस्थित बसोबासी भनेको को हो त्यसको पहिचान गर्नुपर्छ। उनीहरू कस्तो ठाउँमा बसेका छन् त्यो कुराको पहिचान गर्नुपर्छ। अब बसेको ठाउँ सुरक्षित छ कि छैन त्यो कुराको पहिचान गर्नुपर्छ। भनेको यो सुकुम्बासीलाई मात्रै होइन, यो अव्यवस्थित तरिकाले बसेकाहरूमा रहेका बस्तीहरू ती सबैको लागि त्यो काम हाम्रो फर्ममा, हाम्रो केन्द्रको निर्देशनमा हामीले केन्द्रीय आयोगले कस्तो फर्मेट बनाउने, कसरी लगत लिने, कसरी फर्म भर्ने, कसरी सिस्टममा राख्ने। विगतमा त लगत कागजमा लिइन्थ्यो, अब अहिले पहिलो चरणमा त हामी कागजमै लिन्छौँ, तर त्यसलाई हामीले सिस्टममा प्रणाली बनाएका छौँ हामीले। अहिले यस बिचमा हामीले कस्तो यो लगत लिइसकेपछि सबै पालिकाबाट एउटा हरेक व्यक्तिको कोडिङ नम्बर हुन्छ। कुनै मान्छेले मेचीमा पनि म सुकुम्बासी भन्यो अनि कञ्चनपुरमा पनि गएर म सुकुम्बासी भनेर डबल लियो भने कसरी थाहा पाउने? हिजो त थिएन व्यवस्था। यसपटक हामीले अहिले कोडिङ नम्बर छ, उसको नागरिकता हाल्ने बित्तिकै तिमी बदमास, तिमीले त मेचीमा भर्या रहेछ, यहाँ किन आयो भन्ने कुरा ठक्क देखिन्छ। नम्बर 1। कुनै मान्छे पहाडमा थियो, पहाडमा बसेका थियो, पहाडमा पनि होला जग्गा, तर तराई आएर भने मेरो त कहीँ छैन हजुर, म त सुकुम्बासी हुँ भनेर भन्यो भने भनेको यो सुकुम्बासी आयोग तपाईँहरूले उ गरेको भूमि सम्बन्धी समस्या आयोगले चाहिँ एक ठाउँ जग्गा भएको मान्छेलाई अर्को ठाउँमा जग्गा दिँदैन। किनभने यो डबल मान्छेले सुकुम्बासी भनेको त कहीँ न कहीँ जग्गा नभएको हुनु पर्यो नि होइन? त्यसको पहिचान कसरी गर्ने त? सबैभन्दा गाह्रो कुरा त यही थियो नि होइन? यो गाह्रो कामलाई हामीले एउटा प्रणालीभित्र ल्यायौँ। नम्बर प्रणाली बनाएका छौँ, लिरिस भन्ने हाम्रो प्रणाली छ। त्यसमा यी सम्पूर्ण डाटाहरू, यो लगतहरू इन्ट्री हुन्छ। त्यो इन्ट्री भइसकेपछि कसैको त्यो डबल गरेको छ, ढाँटेको छ भनेपछि त्यसले सपोर्ट गर्दैन। सपोर्ट नगर्ने बित्तिकै केही प्रब्लम छ उसको पत्ता लाग्छ। अनि त्यसपछि हामी पालिका लेभलमा के गर्छौँ भन्दा वार्ड लेभलमा हामीले संरचना बनाउँछौँ। वार्ड अध्यक्षको संयोजकत्वमा वार्डका अरू जनप्रतिनिधिहरू, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरू, भूमि सम्बन्धी समस्यामा काम गरिरहेका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई समेत राखेर वार्ड सहजीकरण समिति हामी बनाउँछौँ। पालिका लेभलमा पालिका स्तरको सहजीकरण समिति बनाउँछौँ। यो किन गराउनु पर्यो? भनेको ग्राउन्ड लेभलबाटै आउँछ। ग्राउन्ड लेभलबाट, वार्ड लेभलबाट भन्नुहोस्। किन गर्नु पर्यो भने मान्छे त चिन्नु पर्यो। अब जसले पनि दाबी गर्दैमा सुकुम्बासी हुन्छ, गलत मान्छेलाई दियो भने किन खालको सन्देश जान्छ? त्यसैले यो खालको पक्षलाई लिनको लागि हामीले वार्ड स्तरकै संरचना, पालिका स्तरको संरचना, अनि जिल्लामा जिल्ला समितिको निर्माण, अनि प्रदेशमा चाहिँ प्रदेशभित्रको कामलाई संयोजन गर्न प्रदेश सरकारको तर्फबाट मनोनित गरेको एकजना सदस्य हुन्छ जो केन्द्रको सदस्य हुन्छ हाम्रो। यी खालका व्यवस्थापनहरू हामीले गऱ्यौँ र अहिले देशव्यापी रूपमा हामीले 743 मध्ये 53 मध्ये 743सँग काम गर्ने समझदारी गऱ्यौँ। त्यसमध्ये 513वटा पालिकाले देशव्यापी रूपमा चाहिँ के गरे, सम्झौता गरे त्यतिले। तर यता सूचना निकाल्नुपर्छ हामीले राष्ट्रिय पत्रिकामा। सूचना के निकाल्नुपर्छ भन्दाखेरि मैले यो फलानो पालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन हुँदैछ होइन, त्यसमा चाहिँ तपाईहरू आफ्नो ठाउँमा भर्नुहोला भनेर जानकारी गराउनु पर्यो नि। त्यो चाहिँ अहिले 513वटा पालिकाले त्यो लगतको सूचना प्रकाशित गरे। त्यसपछि अहिलेसम्म हाम्रो 319 पालिकाले सम्पूर्ण लगत कम्प्लिट गरे। अब उनीहरूकामा चाहिँ को छ, को छुट्यो भन्ने कुरै रहेन। र अनि ती लिएका मध्येमा अहिले हामीले 2,27,000 भन्दा बढी चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी त्यतिको पहिचान भयो। त्यसमध्ये अव्यवस्थित बसोबासी छ। यो अव्यवस्थित बसोबासी भनेको के भन्ने प्रश्न गर्नुलाई वास्तवमा उनीहरू सुकुम्बासी नहुन्, परम्परागत चन्द्र शमशेरको पालादेखि उनीहरूले जग्गाको जोतभोग गरेका छन्, तर रजिस्ट्रेसनमा छैन, त्यसको पूर्जा छैन, स्वामित्व छैन।
ती नागरिकहरूले शताब्दीौँदेखिका जग्गाको जोतगो गरे, बाउ मर्यो, बराजु मर्यो, होइन, त्यही जग्गामा खन्जर, नाति आइसकेका छ, तर पनि नातिको नाममा पनि त्यो जग्गा उसको हो भनेर हामी स्टेटले उनीहरूलाई स्वामित्व प्रदान गर्न सकेका छैन भने अब तिनलाई हामीले कानुनको आँखामा अव्यवस्थित बसोबासी भनेका छौँ। ती मान्छेको पनि पहिचान गर्दाखेरि अहिले 9,80,000 व्यक्तिहरूको तिनीहरूको लगत हामीले लिएका छौँ, अव्यवस्थित बसोबासीहरूको। यी दुईटै गरेर 11,80,000 परिवारको व्यक्तिको होइन, परिवारको हामीले लगत सङ्कलन गरेका छौँ। त्यसमध्ये 222वटा पालिकामा हामीले चाहिँ त्यो प्राप्त लगतलाई चाहिँ प्रणालीमा इन्ट्री गर्न थालेका छौँ। इन्ट्री गर्न थालेका छौँ र 1 लाख आजको मितिसम्म 1,71,000 परिवारको हाम्रो इन्ट्री भइसकेको छ, सिस्टममा इन्ट्री भएको छ। अब यो गरिसकेपछि अर्कोतर्फ हामीले देशका विभिन्न पालिकाहरूमा, जसका यी सबै पालिकाले प्रमाणित गरिसकेपछि यी सबै काम मेरा सुकुम्बासी, यी हुन् भूमिहीन, यी हुन् अव्यवस्थित बसोबासी, यी हुन्, यिनको कम्प्युटर इन्ट्री भइसकेका छ, यिनीहरू यो ठाउँमा बसोबास गरेका छन् भने त्यो जग्गाको नाप जाँच गरिदेऊ भनेर हामीलाई भन्छ। त्यो नाप जाँच गरेकोमा अहिले 114वटा पालिकामा, देशका 114 पालिकामा केन्द्रबाट आयोगले पठाएको 372 र तल स्थानीय पालिकाको 246 भन्दा बढी कर्मचारीहरू त्यसमा परिचालित छन्, जग्गाको नाप जाँच गर्ने काममा लागिरहेछन् र उनीहरूले अहिले 9,000 बिघा भन्दा बढी जग्गाको नाप जाँच गरिसकेका छन्। भनेपछि यसको लागि त यो 13 महिनामा त राज्यको त अरबौं पैसा खर्च भइसक्यो। अरब भएन, तपाईँलाई प्रश्न भनौँ, जम्मा अघिल्लो आर्थिक वर्षमा 21 करोड रुपियाँ मात्रै खर्च भएको छ। किनभने अघिल्लो भन्दा यो आयोग मितव्ययी छ। यो आयोगलाई तपाईँलाई भनौँ, अघिल्ला आयोगहरूले बैठकै पछि भत्ता खान्थे, यसपटक यो आयोग नै, गेवाली आयोग नै यो हो, उसले बैठक भत्ता यसले लिँदैन। होइन, मैले बैठक त सेभरल बैठकहरू हुन्छ होइन, अनेकौँ कामका सन्दर्भमा बैठक हुन्छन्, अनि त्यो बैठकै पछि भत्ता लिँदै जाने, यो त कानुनले दिएको भत्ता हो नि। त्यो भत्ता हामीले लिएनौँ, नम्बर 1। दोस्रो कुरा, हामीले सकेसम्म राज्य, पहिले आयोग बन्ने बित्तिकै गाडी ढ्याक किन्ने प्रचलन हुन्थ्यो। हामीले यसपटक हामीले के व्यवस्था गऱ्यौँ भने राज्यको पैसा किन खर्च गर्ने, सकेसम्म सरकारकै भएका साधनहरू दियोस् भनेर प्रयत्न गऱ्यौँ। मागजुद गर्दाखेरि भिखारी जस्तो बनाए हामीले, सरकारी निकायले, उसको दायित्व थियो नि त। होइन, त्यो स्थितिमा पनि हामीले मूल कुरो साधन प्रमुख होइन, साध्य प्रमुख हो, काम जनताको सुकुम्बासीको काम गर्ने हो। त्यसैले हामीलाई केही कठिनाइहरू हिँडडुल गर्न 18 घण्टा दौडिनु पर्यो। कहिले एकै दिन तपाईँ जुम्लाको सिन्जा उपत्यकाबाट अघिल्लो दिन बिहान 5:30 बजे हिँडेको, भोलिपल्ट बिहान नारायणघाट आइपुग्यो कोभिडको कारणले। अन्त होटल बन्द छ, बस्न पाइँदैन, अन्त चिनेको ठाउँ छैन, होइन, गर्दा पनि राख्दैन, सङ्क्रमण महीबाट पनि त डराउन सक्थ्यो नि मान्छे, होइन, महीमा पो सरिएको छ, अरूलाई बाध्य गर्न त म सक्दैन थिएँ। यो ढङ्गले हामीले युद्ध स्तरमा जुन काम गऱ्यौँ, साधन गऱ्यौँ, यो प्रयत्नले अब मुखमा त्यस्तो देख्ने गरेर त फेरि ठ्याक्कै जनताले देख्ने गरेर जनताले लहर पाइलट प्रोजेक्ट भनेर 3-4वटा पालिकाहरूमा पनि तपाईँ गऱ्यौँ नि, जनताको पालिका केही भएन त। किन भएन? यो कामको प्रोसेसमा तपाईँले काम गर्ने क्रममा इन्टरभ्यू लिने बेला के गर्नुहुन्छ, यो तपाईँले यो क्यामेरा मिलाउनुहुन्छ, साधनहरू मिलाउनुहुन्छ, त्यो नमिलाइकन तपाईँले प्रयत्न यो नजोडिकन इन्टरभ्यू हुन्छ, हुँदैन नि। त्यस्तै गरी हाम्रो कामको प्रोसेसका हिसाबले धेरै कामहरूलाई अगाडि बढायौँ। त्यसको तपाईँले 49 फिट चढ्नुभयो, 100 फिटमा नागिन्थ्यो, 1 फिट बाँकी रह्यो, अनि तपाईँले के भन्न सक्नुहुन्छ भन्दा 49 फिट चालेर के गरौँ, है, गोल हान्न त सकेन भन्दै नै सक्नुहुन्छ तपाईँले। तर यसमा त्यो गोललाई बनाउने आधारहरू तपाईँले सृजना नगरिकन हुन्थ्यो। हामीलाई त दिएको समय 3 वर्ष थियो नि, त्यो वर्ष तोकिएको समयभित्र लक्ष्य निर्धारण हुन्छ नि, तोकिएको समयभित्र कामका प्रक्रियाहरू अगाडि बढाइन्छ नि। गोल गर्ने क्रममा पनि त प्रक्रियाहरू हुन्छ, टाइम हुन्छ। 90 मिनट किन दिएको एउटा गेममा? त्यो स्थितिभित्र हामीलाई 3 वर्षको टाइम दिएको थियो नि। अब त्यो टाइमभित्र अहिले त हामीसँग
जुन युद्ध स्तरले हामीले काम गरेका थियौँ त्यसले त हामीलाई त गोल मजाले गर्न सक्ने स्थिति थियो। 3 वर्ष हामीले समस्या समाधान समाधानै सम्पूर्ण त म भन्न सक्दिनँ, किनभने यति ठुलो समस्या छ। तपाईँलाई बताउँ, हाम्रो देशमा अहिलेसम्म 3 करोड किता, लगभग 3 करोडभन्दा थोरै किता माथि छन् जग्गाको। टोटल नापी भएको जग्गा 3 करोड किता छ। यो 3 करोड किता जग्गाको नापजाँच गर्न, काम गर्न कति वर्ष लागेछ? हामीलाई 60 वर्ष लागेछ। 60 वर्षमा हामीले 3 करोड किता बनाएछ। सिङ्गो सरकारको साधन स्रोत वर्षै नै गर्दा कति अरब खर्च भयो होला तपाईँ भन्नुहोस् त। अब यतापट्टि हामीले काम गर्दा चाहिँ अब झन्डै 1 करोड किता निर्माण हुने स्थिति छ। यो 1 करोड किता कहिले? 3 वर्षमा। 3 वर्षभित्र सक्ने हिसाबले हामीले गरेका थियौँ भने ऱ्यापिड, अब कामले तुलना गर्नुहोस् तपाईँले, कुन स्तरमा हामीले कामलाई अगाडि बढाएका रहेछौँ। अहिले देशको कुल कल्टिभेट ल्यान्ड हाम्रो 28% छ देशको। त्यो 28% जमिनलाई 100 मान्ने हो भने त्यसको 25% जमिन अनौपचारिक भू सम्बन्धमा छ। जस्तो अब तपाईँहरूले अब 3 वर्षको टार्गेट थियो, 1 वर्ष मात्रै लगभग काम गर्नुभयो। हजुर। अब यो आयोग नै खारिज भयो। यसको असर चाहिँ के हुन्छ त? बहुत ठुलो असर हुन्छ, ज्यादै ठुलो। अहिले जुन भूमिहीन पहिलो दलितको हक थियो, हाम्रो संविधानको धारा 40 को घर अङ्गमा दलितको हक भनेर उल्लेख गरिएको छ। धारा 40 ले दलितको हक बनाएको छ। त्यसमा चाहिँ आवास र जमिनको कुरा छ घर अङ्गमा। अब त्यो 3 वर्षभित्र सरकारले कानुन बनाएर यो अधिकार, मौलिक हकको कार्यान्वयन गर भनेर सरकारले, संविधानले भनेको छ। अब संविधानको कार्यान्वयन कसले गर्ने हो? सरकारले गर्ने होइन। अब त्यही काम गर्न भनेर सरकारले बनाएको आयोग विघटन भएपछि त्यो मौलिक हकको कार्यान्वयन हुन्छ? मौलिक हक हनन गर्ने काममा सरकार लाग्यो कि लाग्यो? दलितको हकलाई खण्डित गर्ने जसले काम गरिरहेको थियो, यो अभियानका साथ ती दलितहरू उत्साहित थिए। पालिकामा यसपटक काम हुने भयो भन्ने विश्वास जागेको थियो। जग्गा पाइने भयो, जग्गा पाइने भयो भनेर खुसी थिए। उनीहरू हाम्रो काममा सहयोग गरिरहेका थिए स्थानीय तहमा। यो मान्छे यसको छ, यस्तो छ सर, यो यस्तो हो, यो यस्तो हो भनेर इन्फर्मेसन दिइरहेको थियो। आशा जागिरहेको थियो। अब यो आशामाथि तुषारपात गरियो, असिना वर्षाइयो होइन। ती नागरिकहरूको जीवनमा के कुरा भयो भने, जसरी मनमोहन अधिकारीले 51 सालमा ऋषि लुम्साली मार्फत काम गर्दै हुनुहुन्थ्यो, सरकार मनमोहनको सरकार ढालेपछि त्यो आयोग पनि ढालियो होइन। त्यतिखेर जनताले प्राप्त केही पूर्जा पाथे होइन। अब अहिले त्योभन्दा ठुलो सङ्ख्या युद्ध स्तरमा तोकिएको समयभित्र हामीले काम गर्दै थियौँ है। अब यो लक्ष्य सहित अगाडि बढेको सरकार ढाल्दा किन यो गर्यो होला सरकारले? प्रश्न किन छ भन्दा नेपालमा वर्गीय दृष्टिकोणको एउटा कुरा छ। वर्ग के छ भने ल्यान्डलर्ड्सहरू गरिबको हातमा जग्गा पुगोस् भन्ने चाहँदैन थिए। भूमिहीनहरूले जग्गा पाउने कुरामा उनीहरूलाई मन पर्दैन। किन मन पर्दैन भने यिनीहरूले जग्गा पाए भने म कहाँ ज्यालामा आउँदैन, म कहाँ हली बस्दैन भनेको पुँजीपतिहरूलाई चाहिँ, पुँजीपतिहरूलाई दुखी वर्गहरूले चाहिँ जग्गा पाएको चाहिँ मन परिरहेको थिएन। उनीहरूले पनि मान गरे। जस्तै अघिल्लो पटक पनि यो 58 सालमा जग्गाको हदबन्दी तोक्ने कुरा गऱ्यौँ नि हामीले। त्यो बन्दी कोर्यौँ गरियोमा म त 4 बिघाको पक्षपाती थिएँ। केशव बडाल आयोग थियो, त्यो आयोगले 4 बिघाको हदबन्दीको कुरा गरेको थियो। तर सरकारले मानेन। त्यतिखेर चाहिँ 10+1 भनेर 10 बिघा जग्गा अनि 1 बिघा करेसाबारी भनेर हदबन्दी, अधिकतम हदबन्दी 11 बिघाको गर्यो। तर 11 बिघा पनि त्यो मनले गरे रहेनछ नि। किन गरे रहेछ भने हदबन्दी राखिसकेपछि त त्यो हदबन्दी भन्दा बढीको जग्गा चाहिँ रोक्का गर्नु पर्थ्यो नि। रोक्का गरिएन। अस्ति पद्मा अर्याल आएपछि मात्रै त्यो हदभन्दा बढी भएको जग्गाको रोक्न थालियो। 58 मा पारित हो। 68 10 वर्ष हैन, 70 12 वर्ष, 74 16 वर्षपछि मात्रै त्यो हदबन्दी भन्दा बढीको जग्गा रोक्ने प्रयत्न सरकारले गर्यो। यो बीचमा त अब त्यो नरोक्नुको अर्थ तिम्रो हदबन्दी छ मिलाइहाल है भनेर उनीहरूले कसैलाई त्यो कसैको नाममा छुट्टी भिन्न भए होइन, अंशबन्दा गरे। त्यसले अनि परिवार विखण्डन भए।
अनि देखिने काम। त्यसैले यो अघिल्लो वर्ग नै त्यो 10+1 मै पनि ऊ राजी थिएन। त्यो वर्ग भनेको कुन वर्ग हो? अहिले लिडिङ गरेको सरकार, काङ्ग्रेस नेतृत्व उहाँहरूले हो नि 10 बिघाको प्रस्ताव 10+1 गरेको। हामी त 4 बिघाको धनाढ्य वर्गहरूको प्रतिनिधित्व छ। उहाँहरूलाई यो वर्गका पक्षमा काम गर्नु मन थिएन। यदि थियो भने त यो कामलाई निरन्तरता दिनु पर्यो। आयोग किन विघटन गरियो? त्यसैले भूमिहीन सुकुम्बासीहरूमाथि वज्र प्रहार गर्ने उद्देश्यका साथ नै यो आयोग विघटन गरियो। यसले अब जस्तो तपाईँले भने जस्तो हजारौँ गरिबहरू जुन जग्गा प्राप्तिको क्रममा थिए अथवा छिट्टै प्राप्ति गर्ने स्थितिमा पुगेका थिए, तिनीहरूलाई के हुन्छ? अब तिनीहरू होइन, उनीहरूको त भाग्यमाथि पोतियो, कालो पोतियो। उनीहरूको भविष्य, उनीहरूको पेटमा लात हानियो, उनीहरूमा टाउकोमा वज्र हानियो। र तिमीहरू त भगवानकै पालादेखि तिमीहरू दलित हुन पर्या छ, तिमीहरू गरिब हुनु पर्या छ, यो त भाग्यको खेल हो भन्ने कुरातर्फ मान्छेहरूलाई धकेलिन थालियो। अन्धविश्वासतिर, परम्परातिर, भाग्यवादमा राज्यलाई धकेल्छ। श्रममा, मेहनतमा, कर्ममा विश्वास गर्ने होइन। हामी त तपाईँले भनेको कम्युनिस्टहरू चाहिँ गरिबका पक्षमा थिए, काङ्ग्रेसले चाहिँ त्यो होइन। त्यो भन्दा नि यो त्यसरी भन्नुभयो त होइन, अहिले देखियो यही नि त। केपी ओलीको नेतृत्वमा बनेको यो आयोगले त काम गर्दै थियो नि त। अब विघटनमा अहिले को आउनुभयो? नेतृत्वमा त शेरबहादुरजी आउनुभयो। उहाँसँग उहाँका बैशाखी टेक्नेहरू को छन् म त्यति धेरै जान्दिनँ। त्यो बैशाखी पनि कति भरपर्दो छ थाहा छैन, कहिलेसम्मको लौरो हो त्यो मलाई थाहा छैन, भन्न त सक्दिनँ। तर त्यो उहाँहरू आउने बित्तिकै विघटन किन गर्नुभयो त? उहाँहरूलाई डर थियो। यो आयोग नै किन बिग्रियो? तपाईँले जस्तो राजनीतिक स्वार्थको लागि भएको भए तपाईँलाई हटाएर अर्को मान्छे हो। मेरो भनाइ नै त्यही थियो। मैले त गृहमन्त्रीजीसँग गएर भने तपाईँहरूलाई व्यक्ति मन पर्या छैन भने व्यक्ति परिवर्तन गर्नुहोस्, कोही बात छैन। तपाईँ छोड्न तयार हुनुहुन्थ्यो? म छोड्न तयार थियौँ, हामी अगाडि बढ्दै थियौँ। तर हामीले किन हट्नुपर्ने कारण भन्नुहोस्। कि काम नगरेको भन्नु पर्यो कि ठिक ढङ्गले योजना नल्याएको भन्नु पर्यो भन्दा होइन। तपाईँहरूले काम बहुत स्तरमा गर्नुभएको छ होइन। तर गठबन्धनमा अलिअलि समस्या छ होइन। निर्णय अब सरकार परिवर्तन भएपछि अब धेरै मान्छेहरूको कार्यकर्ताको आशा छ भन्ने आशा, कामसँग होइन, कार्यकर्ताको आशा त लाखौं जनताप्रति। कार्यकर्ताको आशा त फेरि नियुक्ति खाने त्यही होला। तपाईँहरूले जस्तो नियुक्ति गर्दै आउनुभयो पार्टीका मान्छेहरू हेर्दै जिल्लासम्म, त्यस्तै उहाँहरूको पनि नियुक्ति खाने प्रक्रिया त तपाईँले हटाएर अर्को मान्छे ल्याएको भए हुन्थ्यो। मेरो भनाइ त्यही थियो। आयोग विघटन गरेर व्यक्ति फेर्न थियो, तपाईँका कार्यकर्ताहरूको म्यानेज गर्नु केही थियो भने हामीलाई हटाइदिएको भए हुन्थ्यो। तर आयोग नै किन विघटन गर्नु? यो वर्गप्रति, यो लक्ष्यप्रति, यो कार्यक्रमप्रति यी सुकुम्बासीहरू हामीलाई चाहिँदैन, यिनीहरूलाई अधिकार चाहिँदैन भन्ने मनसाय नै देखिन्छ। जस्तो यसमा केही मान्छेहरूको खेल होला, त्यहाँभित्र पनि गठबन्धन छ भन्नुभयो। कहीँ फेरि माधव नेपाल पनि यो आयोग चाहिँ खारिज गर्नुपर्छ भनेर लाग्नुभएको थियो भन्ने खोइ मलाई त थाहा छैन। मलाई थाहा छैन उहाँको, उहाँ किन लाग्नु भएको। मैले उहाँलाई भेटेको थिएँ, कामका समस्याहरू बताएको थिएँ, काम गर्ने प्रक्रियाको कुरा बताएको थिएँ। ठिक छ, म त्यतिखेर केपी ओलीले आफ्नो मान्छे अलिकति बढी हाल्नुभयो, तर आयोग त जनताको बिचमा काम गर्ने हो भन्नुभएको थियो मसँग। तपाईँहरू अर्को गठबन्धनमा प्रचण्ड हुनुहुन्छ, प्रचण्डले आयोग खारिज गर्न चाहनुभयो होइन? किन चाहनु भएको थाहा छैन, सायद भयो कि भएन होला। उहाँहरूले बुझ्दाखेरि के छ भने यो काम आयोग बढ्यो भने यसको जस केपी ओलीमाथि जान्छ, यो आयोग सफल भयो भने यसले उता केन्द्रित हुन्छ भन्ने कुरा राजनीतिक, तुच्छ राजनीतिक स्वार्थसँग जाँचेर उहाँहरू सायद यो काममा पुग्नु भयो होला। भनेको प्रचण्डको चाहिँ व्यक्तिगत रूपमा चाहिँ अथवा यो संस्थाप्रति कस्तो धारणा थियो? होइन, यो संस्थाको बारेमा म सुरुमै गएर भने तपाईँले ठिक छ काम गर्नु मान्छे हो, यत्रो राम्रो काम गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो मसँग त। अब व्यक्तिगत नेताहरू डबल स्ट्यान्डर्डका कुरा गर्ने बानी परेका नेता छन् नेपालमा। जस्तो नेपालमा चाहिँ कम्युनिस्टहरू गरिब सुकुम्बासीहरूको पक्षमा भन्छन्, तर अहिलेको सरकार चाहिँ प्रधानमन्त्रीमा देउवाले नेतृत्व गरे पनि यसको चाहिँ चाबी त सबै फेरि कम्युनिस्टका हातमा छ। कम्युनिस्टले चाहिँ किन कम्युनिस्टकै होइन, उहाँहरूको झिठेका, उहाँहरू कम्युनिस्ट नै रहनुभयो र किन रहनुभयो? एउटा कम्युनिस्ट देशभक्त जुन सरकार होइन भारतसँग त्यत्रो पौँठे जोरी खोलेर नेपालको मिचिएको भूभाग नक्सामा ल्याउँछ, त्यो नेतृत्व गरेको प्रधान जसले
सधैँभरि नाकाबन्दीमा, सधैँभरि भारत बेष्टित स्थितिबाट भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा परिवर्तन गरायो। उत्तरी नाकाहरू खोल्यो, समुद्रसम्म पहुँच पुर्यायो। नेपालीहरूभित्र निधाइएका मुर्जाइएका सपनाहरू जागृत भयो, चाहे मरिनको कुरा होस् होइन, चाहे मेलम्चीको कुरा होस्। अहिले यद्यपि प्राकृतिक प्रकोपले अहिले एउटा स्थिति भयो, त्यसलाई चाहिँ तादर्कताका साथ, चाहे तामाकोसीका कुरा होस्, चाहे पुष्पलाल मार्ग के अरे मध्य पहाडी राजमार्गको कुरा होस्, चाहे मदन भण्डारी मार्गको कुरा किन नहोस्, चाहे हुलाकी मार्गको कुरा किन नहोस्, चाहे रणनीतिक महत्त्वका 165वटा स्ट्राटेजिक सडकहरूका कुरा किन नहोस्, चाहे एउटा स्कुलको त्यो पिएनदाई परिचरको पारिश्रमिक कुन हालतमा थियो, एउटा शिशु शिक्षिका विशेष कक्षा इसिडीका टिचरहरूको हालत के थियो। आज त्यो गरिब बच्चा, गरिबका छोराछोरीहरू स्कुलमा, तपाईँलाई थाहा छ, खाजा नपाए भोकै, घरमा स्कुल आउँदा भोकै हुन्छ, घरमा खाना छैन, ती बच्चाहरूलाई कम्तीमा नै दिवा खाजाको व्यवस्था गरेर शिक्षामा गरिबका छोराछोरीहरूले प्राथमिक तहसम्म आधारभूत तहका विद्यार्थीहरूलाई चाहिँ कम्तीमा नै विद्यालय लेभलमै खाजाको व्यवस्था गर्नुपर्छ भनेर यो काम कसले गरिरहेको थियो? यो त केपी ओलीको नेतृत्वमा निर्मित सरकारले यो काम गरिरहेको थियो। अब यो कामलाई, यो सरकारलाई ढाल्ने जुन काम साथीहरूले गर्नुभएको छ, उहाँहरू कम्युनिस्ट हुनुहुन्छ र नम्बर 1। दोस्रो कुरो अग्रगमनको कुरा गर्नुहुन्छ होइन, प्रतिगमनको कुरा गर्नुहुन्छ। के हो प्रतिगमन? प्रतिगमन भनेको पछाडि फर्किनु हो, अग्रगमन भनेको अगाडि जानु हो। जुन पार्टीको नेता 30औं वर्षसम्म निर्वाचित हुँदैन, अधिनायकवाद लाग्छ र अनिर्वाचित संस्थाको अध्यक्ष बनेर शासन गर्छ, उसले ऊ चाहिँ अग्रगमनकारी हुन सक्छ, नम्बर 1। नम्बर 2, निर्वाचनमा दुनियाँमा हामीले देखेका छैनौँ, इटालीमा 4 वर्षमा चौथा चुनावहरू भएको छ। के चुनाव हुँदैमा प्रतिगमन हुन्छ? इटालीले गर्यो भनेर हामीले पनि गर्नुपर्छ भन्ने छैन। तर यहाँ मेरो भनाइ के हो भने, सरकारले प्रस्तावहरू लान्छ, संसदमा प्रस्ताव लान्छ, प्रस्ताव लाँदाखेरि ती प्रस्तावहरूलाई चाहिँ रोकिन्छ, अड्काइन्छ, सरकारलाई हलो अड्काउने काम गरिन्छ, अनि कुनै प्रस्ताव लाने बित्तिकै रोकिन्छ, असहयोग गरिन्छ भनेपछि सार्वभौम जनताले निर्वाचित गरेका संस्थालाई मैले ल्याएका योजनाहरू मैले संसदमा प्रस्तुत गरेँ, तर संसद अवरुद्ध भयो। आदरणीय जनताहरू, तपाईहरूले निर्वाचित गरेका संस्थाकै प्रतिनिधिहरूले अग्रगमन जनतामा यी कार्यक्रमहरूलाई ब्लकेड गरिदिए, यी कार्यक्रमहरू लागू गर्न दिएन, यी कार्यक्रमहरू अगाडि बढाउन दिएन। तसर्थ तपाईहरूले चुनेका प्रतिनिधिहरूले कार्यक्रमहरूप्रति अवरुद्धता सिर्जना गरिसकेपछि तपाईँको नासो तपाईँसँगै पुर्याउँछ भनेर जाने कुरा प्रतिगमन हुन्छ। कहाँ छ त्यो प्रतिगमनको परिभाषा? तर तपाईहरुलाई जनताले त त्यत्रो 2/3 मत दिएका आज दिएका हुन्, हामीबाटै निर्वाचन नजिक जोगाउन सक्नु भएन। यसको दोष अरूलाई लाएर होइन, अरूलाई नेतृत्व, त्यसको अध्यक्ष, प्रधानमन्त्री सबै तपाईहरु नै हुनुहुन्छ होइन। तपाई हामी हौ, तपाईलाई निराहेको मान्छेलाई उठाउन कोसिस गरियो, तर निराहेको बहाना गर्नुहुन्छ भने गर्नुहुन्छ कि? अब निराहेको मान्छेले मिलाएर लान सक्नुपर्छ होइन। मिलाउने कुरा के तासेर मिल्ने हो र होइन कि तेल लगाएर पोतेर मिल्ने हो? मिल्ने त कार्यक्रमले हो, नीतिले हो, सोचले हो, दृष्टिकोणले हो होइन। सोच, नीति, दृष्टिकोणसँग विमति राखेर व्यक्तिगत कुण्ठा, व्यक्तिगत इच्छा, व्यक्तिगत स्वार्थ। साथीहरू त के थियो अघिल्लो पटक भन्दाखेरि कुनै लुकाउनु पर्ने कुरा छैन। लुकाउनु पर्ने कुरा के छैन भने केपी ओलीलाई 2 वर्षसम्म त केही ल्याउनै थिएन। जब केपी ओलीको किडनीको अपरेसन भयो, फेलियो, अनि षड्यन्त्रको सुरुवात त्यहीबाट भयो। उहाँहरूलाई के लागेको रहेछ भने केपी ओली अब धेरै बाँच्दैन, यो किडनी फेर्ने क्रममा यो जान्छ, मर्छ भन्ने अपराधिक चिन्तनबाट ग्रसित हुनुहुँदो रहेछ। जब केपी ओलीको किडनी फ्रियो, उहाँ ठमठम हिँड्न थालियो, अनि पार्टीभित्रैबाट षड्यन्त्र। यो दुनियाँमा छ, हामी कहाँ मात्र होइन, संसारका धेरै ठाउँमा अन्तर पार्टी सङ्घर्षले कमजोर भएका इतिहास पनि छन्। हाम्रैमा पनि विगतमा हाम्रो पनि कमजोरी भयो। 54 सालमा वामदेवजीहरूले पार्टी ब्रेक गर्दा त्यतिखेरै हामी 2/3 नजिक आएका थियौँ। त्यो स्थितिलाई गन्जागोल पारिदिनु भयो नि त। अब अहिले पनि आम नेपाली जनताको आस्था विश्वासमाथि
एउटा लोकतान्त्रिक प्रणालीभित्र एउटा पार्टीको सांसद व्हिप फ्लोर क्रसर गरेर विपक्षीलाई मतदान गर्छ। यो कुन प्रणाली हो? यो कुन विधि हो? यो कुन पद्धति हो? कुन संस्कार हो? यो खालको संस्कारले साथीहरूले आफै भित्रको समस्या सृजना भयो। यो सृजनाले गर्दा राष्ट्रलाई जनतालाई केही क्षति अवश्य पुग्यो। यही क्षति अब अहिले खास गरी भूमिहीनहरूलाई पनि पुग्न पुगेको छ। तर जनताले चिनेका छन्। जसरी 56 मा यो जसले बदमासी गरेका थिए उनीहरूलाई दण्डित गरिदिए नेपाली जनताले, होइन पार्टी भित्रमा वामदेवजीहरू त दण्डित भए नै 0 सिटमा झरेर, त्यतिखेर दण्डित गर्दा रहेछन् नि जनताले। अहिले पनि नेपाली जनतालाई थाहा छ काम कसले अगाडि बढाइरहेको थियो, योजना कसले ल्याइरहेको थियो, वर्गको हितमा कसले काम गरिरहेको थियो भन्ने कुरा जनतालाई थाहा छ। आफै भित्रका सङ्कटहरूलाई ले गर्दा साथीहरू आफै भित्र सृजना गरेर राष्ट्रवादी सरकार जस्तो अब सुरुमा जनताले त्यत्रो 2/3 दिएको नेकपा त 1 हुन सकेन। होइन, उहाँपछि हिजो पनि आएको थियो नि त, हाम्रो बहुमतै जस्तो थियो होइन, ठुलो राज्य थियौँ 51 मा हामी आएको थियौँ। अब त्यतिखेर पनि केही पार्टीभित्रकै साथीहरूले धोका दिए। नेपालको राजनीतिक इतिहासमा कमजोर बनाउन बाहिर खोज्नु पर्दो रहेनछ। उदाहरणको लागि विश्वेश्वर प्रसाद कोइरालाले 2/3 को सरकार चलाउनु भयो। उहाँले त्यो सरकार निर्माण गरेर काम गर्ने बित्तिकै विश्वेश्वर प्रसाद कोइराला अरू पक्षले त रोक्न खोज्यो, तर उहाँकै पार्टीका बहुमत सांसदले उहाँलाई चाहिँ साथ दिएन। उनीहरूले राजा महेन्द्रको कदमलाई साथ दिए र विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको सरकारलाई अपदस्थ गरियो। यो अपदस्थ गर्न बाहिरको कुरा मात्र आउँदो रहेनछ, अन्तर पार्टी समस्या पनि गम्भीर बन्दो रहेछ। हाम्रो नेपालको इतिहासमा 15 सालको 2/3 काङ्ग्रेस भित्रकै मातृका स्वयं दाई भनेर हुँदो रहेनछ। विश्वेश्वर प्रसाद कोइरालाकै दाई हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला। उहाँले नै अप्रत्यक्ष ढङ्गले राजाका कदमलाई घुमाएर बहुमत निर्वाचित काङ्ग्रेसका सांसदले राजाको कदमलाई समर्थन गरे नि, होइन? तर विश्वेश्वर प्रसाद कोइरालाहरू गलत हुनुहुन्थ्यो त? हुनुहुन्थेन। त्यस्तै गरी अहिले पनि इतिहास कहिलेकाहीँ अर्को ढङ्गले पुनरावृत्ति हुँदो रहेछ। इतिहासको पुनरावृत्ति भन्छु म, झन्डै 2/3 हिजो 2/3 नै थियो 15 सालमा, होइन भने यसपटक झन्डै 2/3 को स्थिति थियो। यो 2/3 को स्थितिमा आफै भित्रका साथीहरूले 2/3 ले पनि फेरि जनताको आशा अपेक्षा अनुसार काम गर्न सकेन भन्ने गुनासो त थियो। के गुनासो थियो? यो सरकारले सबैभन्दा बाटो कति बनायो, पुल कति बनायो, विगतको रेकर्ड कति थियो? मेलम्चीको पानीलाई, खाने पानीलाई कसले अगाडि बढाएको थियो? मन्त्री कति थिए? तामाकोसीलाई कन्ट्रिब्युसन कसले गर्यो? मध्य पहाडीमा राजमार्गको रफ्तार कसले लिएको थियो? ग्रामीण क्षेत्रमा पूर्वाधार निर्माण एकैचोटि 396 वटा हस्पिटलको सृजना कसको पालामा भएको थियो? यी धेरै काम यही सरकारले गरेका थिएन र? यो सरकार काम गरेकै कारणले ढल्यो, ईर्ष्या भयो। यसलाई राखिरह्यो भने अब हाम्रो पालो आउँदैन, हामी फेरि अगाडि आउन सकेनौँ भनेर अनेकौँ खालका तिग्डम षड्यन्त्रद्वारा वर्तमान सरकारलाई ढाल्ने कोसिस गरेको। काम नभएर ढाल्या होइन, काम धेरै भएर प्रगति देखेर ईर्ष्या र डाहामा संलग्न हुने तत्त्वहरूले यो सरकार ढालेको। अब तपाईँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ। अब अहिले नेकपा एमालेको चाहिँ के हुन्छ पार्टी भन्ने होइन, एमाले भन्ने पार्टी व्यक्तिहरू पात हो, पार्टी रुख। समय क्रममा पुराना पातहरू रुखबाट झर्दैमा रुख मर्नेवाला छैन। हाँगा बिगाहरू केही लछारिन सक्छ, केही ताछिन सक्छ। एमाले रूपी वृक्ष यो जनताको, नेपाली जनता, नेपाली धरतीमा दह्रो गरी जरा गाडिएको छ। दह्रो गरी जरा गाडिएका हुनाले यसका केही हावाहुरीले पातहरू लछारिन्छन्, हाँगाहरू भाँचिन्छन्, होइन? तर पनि यो एमाले रूपी वृक्ष अनेकौँ षड्यन्त्र, तिग्डम, अनेकौँ घात प्रतिघातलाई चिर्दै पुनः फेरि सशक्त धुलो टक्टकाएर पुनः उठेर नेपाली जनताको बिचमा स्थापित हुन्छ। अब भनेको माधव नेपालहरू पुराना पात हुन्, झरेर जान्छन्, अरू पात रहन्छन् भन्ने तपाईँको माधव नेपाल चाहिँ जान्छन् नै भन्ने तपाईँको लागि होइन। माधवजीहरू उहाँको कुरा के हुन्छ भने जुनमा भेट्नुमा किरो लाग्यो, किरो लागेको झर्छ।
पातहरूमा नै कहीँ कुहिन्छ नि त के जान्छ त्यो बिस्तारै फेरि रुख जानेर त्यसका रोगहरू हेर्नुपर्छ प्रकृति हेर्नुपर्छ पात झर्नु र रुखै मर्नु फरक कुरा हो होइन त्यो कुरा हो कि होइन भन्दा ग्रास रुटमा अहिले तपाईँले देख्नु भएको छ अघिल्लो पटक यो फागुन पुस 5 देखि देशव्यापी रूपमा सभा तपाईँले देख्नुभयो देशव्यापी रूपमा जनताको समर्थन कहाँ छ माधव नेपालतिर थियो कि कतापट्टि थियो देशव्यापी क्याडरको अब अहिले नयाँ सरकारले पक्षमा काम गर्न थाल्यो काम गर्यो नि त सुकुम्बासीहरूको आयोग विघटन गरेर काम गर्यो देख्नु भएको छ ओह तपाईँले देख्नु भएको छ कि हाम्रो एउटा तुइनमा चढेको मान्छे के अरे महाकालीमा खस्छ तुइन खोसालिदिन्छ बोल्यो भने बोल्न सक्दैन चुँ आवाज निकाल्न सक्दैन त्यही हो काम गरेछ नि काम तपाईँले देख्नुभयो त्यत्रो घाटाको विद्युत प्राधिकरणलाई नाफा ल्याएर फेरि कुलमान गएपछि फेरि घाटा गयो प्राधिकरण उसलाई नियुक्ति फेरि ल्याउन लागेको छ कि छैन त्यो त प्रशासनिक भित्रका कर्मचारी को आउँछन् को जाउँछन् ठुलो कुरो होइन तपाईँले देख्नुभयो नि त बालुवाटार काण्डका मुख्य दोषीलाई करोडौँ धरोटी अभियोग भएका मान्छेलाई अब चाहिँ लाखौँ रुपियाँ धरोटी लिएर छोड्ने काम गरेछ यो काम राम्रो गरेछ नि त कति राम्रो काम गर्यो हेर्नुहोस् त अपराधीहरूलाई छुट्याए एकापट्टि बालुवाटारको इस्यु बनाउने त्यो इस्युमा खोजबिन गरेर राखेका अपराधीहरूलाई छानबिनमा लुकाउने अनि जब आफू सरकारमा आउने बित्तिकै अनि तिनीहरूलाई धरोटमा लाएर निकाल्ने काम गर्यो तपाईँले देखिहाल्नु भएको छ अनि त्यसैले काम त कस्तो गरेछ देख्नु भएन र अनि सरकार बनाएको कति भयो 1 महिना हुन लाग्यो 1 महिनाभित्रमा मन्त्रीमण्डलसम्म गठन गर्न सकेका छैन भागभण्डा पुगेका छैन अब मन्त्री बनाउँदा 49मा 49 जना मन्त्री बन्ने रहेछन् अब कतिपय मान्छे मन्त्री पाएन भने आत्मदाह गर्छु भन्ने रहेछन् अनि यो गठबन्धनले नेपाली जनतालाई नेपाल राष्ट्रलाई नेपालीहरूको हितमा के काम गर्छ गरेछ कुनै एउटा राम्रो दृष्टान्त छ बल्ल 1 महिना त भयो अब गर्यो भने देखियो नि त हुने बिरुवाको चिल्लो पा नहुने बिरुवाको फुस्रो पा तपाईहरुको सोचै अब यसले गर्दैन हैन गर्ने घटना यी के हो नि त गर्ने भए त देखिन्थ्यो नि देख्नु भएन हिजो नाकाबन्दीको बेलामा नाकाबन्दी भन्न नसक्ने महानुभावहरु अहिले तुइन काटेर मान्छे मार्दा एक शब्द प्रोटेक्ट गर्न नसक्नेहरुले यो देशको राष्ट्रियता यो देशको संरक्षण गर्छन् पत्याउनुहुन्छ तपाई यिनीहरुबाट हुन्छ राष्ट्रियताको रक्षा देख्नु भएन घटना अनि कसरी पत्याउने खुट्टी हेर्दै पत्याइयो नि तित्रोको कथा भंगेराको कथा सुन्नु भएको छैन भंगेराको एउटा आमासँग एउटा फुच्चे उसको बच्चोले फुर्ती लाएछ ऊ एउटा निगालो बाँसको टुप्पोमा टेकेर छ यसै त निगालो हल्लिएको हुन्छ टुप्पोमा बस्दा अलिकति नुगेछ त्यो नुगेको देखिसकेपछि गएर उले फुर्ती लाएर आमालाई भनेछ आमा हेर्नुहोस् त म त यो निगालोको टुप्पोलाई मैले पुतुक्कै नुगाइदिएँ भनेर भन्दा हो बाबु तेरो खुट्टी देख्दै पत्याइयो भने जस्तै अहिले उहाँहरूको त राष्ट्रियताको रक्षाको खुट्टी देखिसक्यो सामाजिक अपराधीहरूका बारेमा चाहिँ बालुवाटार काण्डका अपराधीहरूलाई न्यूनतम धरोटी ल्याएर चाहिँ छुट्याउने काम गरिहाल्यो देखिहाल्यो डनहरू अहिले कहाँ कहाँ दौडेका छन् देखिहाल्नु भएको छ अहिले भर्खरै विभिन्न ठाउँका जिल्लाका समाचारहरू हेर्नुहोस् अपराधी तत्त्वको मनोबल बढ्या छ अनि के राम्रो गरेको लक्षण त देख्नु पर्यो नि सुकुम्बासीहरू लाखौं लाख सुकुम्बासीहरूलाई काम गर्ने आयोगलाई विघटन गर्ने काम गरेका छ अनि राम्रो काम गरे तपाईहरुले कसरी भन्न सक्नुहुन्छ अब यो सुकुम्बासी आयोग त खारिज भयो जिल्लासम्मका सबैले गरेको खर्च सबै झ्वाम भयो हैन झ्वाम भयो राज्यको कति करोड 21 करोड रुपैयाँ जम्मा जम्मा 21 करोड हाम्रो तर्फबाट गरिएको खर्च 21 करोड जिल्लासम्मकै नेटवर्क जिल्लासम्मकै 21 अर्ब राज्यको झ्वाम अर्ब हैन करोड 21 करोड चाहिँ राज्यको झ्वाम भयो गयो नि त तर त्यसका कामहरुलाई ओनरशिप लिदिए अहिलेसम्म गरिएका कामहरुलाई टेक अप गरिदिए र त्यसको उपयोगिता हुन्थ्यो तर त्यो नगरिकन आयोग नै विघटन गर्यो तपाईहरुले राजनीतिक स्वार्थका आधारमा आफ्ना कार्यकर्तालाई मात्रै दिन थाल्नु भयो भन्ने अनि सुकुम्बासी कुनै पार्टीको हुन्छ हामीले छुट्याएका थियौं फर्म भर्न हैन यो कांग्रेसको यसलाई नभर
यो राप्रपाको यसलाई नभर होइन यो चाहिँ मधेसीवादी पार्टीको समाजवादी पार्टीको मान्छे हो नभर भनेका थियौँ। हामीले काम गर्ने भनेको त जोसुकै होस् तोकिएको मापदण्डका आधारमा काम गरेका थियौँ भनेको पार्टी यो ऊ त्यो भन्ने कुरै होइन, वर्गको हितमा काम गर्ने, गरिब जनताको हितमा काम गरिरहेको थियो। कहाँनिर पार्टीका हितका कुरा गरेका थियौँ। सुकुम्बासीका नाममा हुकुमबासीलाई जग्गा दिनुभयो भन्ने दिन थाल्नुभयो भन्ने ऊ पनि थियो। कहाँ एउटा प्रमाण ल्याउनुहोस् हुकुमबासीलाई दिएको, कसलाई ल्याएका थियौँ हुकुमबासीलाई हामी, कहीँ छ प्रमाण? हुकुमबासीले पाउँथेनन्, हुकुमबासीहरूले पाउँदैन थियो। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।